conductometric titration। यदि हामीले ट्राइटेसन गर्दाखेरि त्यो ट्राइटेसनको इन पोइन्ट आउने बेलामा चाहिँ यदि त्यहाँ कन्डक्टिभिटीमा चाहिँ शार्प चेन्ज आउँछ भने यस्तो खालको केसमा चाहिँ हामी कन्डक्टोमेट्रिक ट्राइटेसन युज गर्छौं। यसलाई नै वर्डमा भन्नु पर्दाखेरि चाहिँ कन्डक्टोमेट्रिक ट्राइटेसन भने चाहिँ यस्तो खालको ट्राइटेसन हो जसले चाहिँ हामीलाई इन पोइन्ट चाहिँ त्यसको कन्डक्टिभिटी मेजर गरेर चाहिँ डिटरमाइन गर्नको लागि हेल्प गर्छ भने यस्तो खालको ट्राइटेसनलाई चाहिँ हामी कन्डक्टोमेट्रिक ट्राइटेसन भन्छौं। हामी चाहिँ कन्डक्टोमेट्रिक ट्राइटेसनमा चाहिँ ट्राइटेन्टलाई चाहिँ ब्युटरेटको हेल्पले चाहिँ एड गर्छौं र त्यो ट्राइटेन्ट हाल्दाखेरि चाहिँ कति कन्डक्टिभिटीमा चेन्ज आयो त्यसलाई चाहिँ हामी नोट गर्छौं र हामीले त्यो कति भोल्युम ट्राइटेन्ट हाल्दाखेरि चाहिँ कति चेन्ज आयो भनेर चाहिँ यसलाई चाहिँ हामी ग्राफमा प्लट गर्छौं। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कन्डक्टिभिटी भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल हुन्छ कन्सन्ट्रेसनसँग। जब हामीले ट्राइटेन्ट चाहिँ एड गर्छौं नि त सैंपल जसको चाहिँ हामी ट्राइटेसन गर्दैछौं त्यो ट्राइटेन्ट एड गर्दाखेरि त त्यसको कन्सन्ट्रेसन घट्दै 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 इन पोइन्टमा आउँछ। अब इन पोइन्टमा आइसकेपछि कन्सन्ट्रेसन 0 हुने भयो। अझ हामीले अब ट्राइटेन्टलाई एड गर्दै जाँदाखेरि सैंपलको कन्सन्ट्रेसन 0 भइसकेपछि त अब ट्राइटेन्टको कन्सन्ट्रेसन बढ्न थाल्छ नि त। भनेको कन्सन्ट्रेसन ट्राइटेन्टको जति कन्सन्ट्रेसन बढ्छ फेरि कन्डक्टिभिटी बढ्न थाल्छ भनेपछि त यहाँ स्टिफ राइज आउने भयो नि त। अब हामीले यो डाटालाई चाहिँ ग्राफमा प्लट गर्दा फेरि भी शेपको आउँछ र तल भी को पोइन्टेड तल्लो भागमा यो हैन इन्टरसेक्ट गरेको छ नि यो भागलाई चाहिँ हामी इन पोइन्ट या इक्विभ्यालेन्ट पोइन्ट भन्छौं। अब कहिलेकाहीँ ग्राफ प्लट गर्दा फेरि चाहिँ हाम्रो ग्राफ भी शेपको आउनु पर्ने तर त्यो चुच्चो भाग चाहिँ कर्भ आउन सक्छ क्या। यो चाहिँ अब इम्प्युरिटिजहरुले पनि कन्डक्टिभिटी दिइरहेको हुन्छ नि त त्यही भएर चाहिँ कन्डक्टिभिटी 0 हुन पाउँदैन नि त। अब यस्तो केसमा चाहिँ हामीले इन पोइन्ट चाहिँ ग्राफलाई एक्स्ट्रा प्लट गरेर चाहिँ हामी निकाल्छौं। हामीले कन्डक्टिभिटी ट्राइटेसनमा चाहिँ के याद राख्नुपर्छ भन्दाखेरि सोलुसनको कन्डक्टिभिटी चाहिँ टेम्परेचरले पनि इफेक्ट गर्छ। जति हामी टेम्परेचर बढाउँछौं हामीले चाहिँ इच डिग्री टेम्परेचर राइज गराउँदाखेरि चाहिँ त्यहाँ चाहिँ रेसिस्टेन्स चाहिँ 1 देखि 2% ले चाहिँ घट्दै जान्छ क्या। त्यही भएर चाहिँ हामीले अब कन्डक्टिभिटी ट्राइटेसन गर्दाखेरि चाहिँ सकभर चाहिँ हामीले चाहिँ ट्राइटेसन गर्नको लागि नम्बर अफ ट्राइटेसन सेलहरु हामी युज गर्छौं। त्यसमा चाहिँ अब हैन डिपिङ इलेक्ट्रोड हुन्छ, बिकर हुन्छ ट्राइटेसन गर्नको लागि अनि अर्को भनेको मेकानिकल स्टियरिङ डिभाइस त्यो घोल्नको लागि ट्राइटेन्ट र स्याम्पल सोलुसनलाई। यदि हामीले प्रेसिपिटेसन ट्राइटेसन गर्दैछौं भने हामी इलेक्ट्रोडलाई चाहिँ भर्टिकली डिप गर्छौं क्या। हाम्रो इलेक्ट्रोडमा चाहिँ त्यो प्रेसिपिटेसन आएर सर्फेसमा कलेक्ट नहोस् भनेर क्या। यदि हाम्रो इलेक्ट्रोडको सर्फेसमा आएर प्रेसिपिटेन्ट कलेक्ट भयो भने हाम्रो अब मजाले कन्डक्टिभिटी हुँदैन नि त। इलेक्ट्रोडमा मजाले इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन इलेक्ट्रोडले। त्यही भएर हामीले युज गर्ने धेरै जस्तो इलेक्ट्रोडमा चाहिँ प्लेटिनियम ब्ल्याक कोट गरेको हुन्छ र प्लेटिनियम ब्ल्याकले चाहिँ हामीलाई शार्प ब्यालेन्स पोइन्ट इस्टाब्लिश गर्नको लागि हेल्प गर्छ भने अर्को भनेको चाहिँ यसले सोलुसनमा भएको इलेक्ट्रोड लाइटलाई चाहिँ ग्रेटर टेन्डेन्सीमा एब्जर्ब गर्न सक्छ क्या। र यदि हामीले बनाएको ग्राफलाई मा चाहिँ स्ट्रेट लाइन अब्टेन गर्नु छ भने चाहिँ हामीले जुन गर्दै हुन्छौं नि ट्राइटेसन त्यसको भोल्युम ट्राइटेसन त्यहाँको स्याम्पल सोलुसन र ट्राइटेसनको भोल्युम जुन हुन्छ नि टोटल भोल्युम त्यो चाहिँ कन्स्टेन्ट राख्नुपर्छ। हामीले चाहिँ पिपेटबाट झार्छौं नि जुन ट्राइटेन्ट त्यसको चाहिँ कन्सन्ट्रेसन जुन हामीले ट्राइटेसन गरेको स्याम्पल सोलुसनको भन्दा चाहिँ 10 टाइम बढी हुनुपर्छ। किन भन्दाखेरि चाहिँ यदि 10 टाइम बढी कन्सन्ट्रेसन छ भने चाहिँ हामीले थोरै हैन त्यो ट्राइटेट ड्रप गर्दा पनि त्यहाँ अब धेरै चेन्ज आउँछ नि त धेरै रियाक्सन हुन्छ नि त। त्यही भएर चाहिँ अब हाम्रो भोल्युम चाहिँ त्यहाँ चेन्ज चाहिँ स्मल आउँछ क्या। भोल्युममा थोरै चेन्ज आओस् भनेर चाहिँ हामीले ट्राइटेन्टको कन्सन्ट्रेसन चाहिँ 10 टाइम बढी राख्नुपर्छ स्याम्पल सोलुसनको कन्सन्ट्रेसन भन्दा। हामीले यहाँ अब भोल्युम चेन्ज आएको त्यसको हैन त्यसको करेक्सन पनि गर्न सक्छौं। हामीसँग फर्मुला छ के छ भन्दाखेरि एक्चुअल कन्डक्टिभिटी भनेको चाहिँ v प्लस अर्को अलिकति ठुलो स्मल v प्लस क्यापिटल V बाइ क्यापिटल V इन्टु अब्जर्भड कन्डक्टिभिटी। यहाँ चाहिँ स्मल v भनेको चाहिँ हामीले जुन ट्राइटेड एड गर्छौं नि स्याम्पल सोलुसनमा पिपेटको थ्रुबाट त्यसको भोल्युम हो भने क्यापिटल V भनेको इनिशियल भोल्युम हो र V प्लस क्यापिटल V भनेको चाहिँ हाम्रो फाइनल भोल्युम भयो क्या। ट्राइटेन्ट र स्याम्पल सोलुसनको कम्बाइन्ड भोल्युम भयो। यो फर्मुला युज गरेर चाहिँ हामी एक्चुअल कन्डक्टिभिटी चाहिँ निकाल्न सक्छौं।
हाम्रो कन्डक्टोमेट्रिक ट्राइटेसनको चाहिँ जम्मा 5 वटा टाइप छ क्या। फर्स्ट भनेको एसिड बेस ट्राइटेसन, सेकेन्डमा छ रिप्लेसमेन्ट ट्राइटेसन, थर्डमा छ प्रेसिपिटेसन ट्राइटेसन, फोर्थमा छ रिडक्स ट्राइटेसन यानी कि अक्सिडेसन रिडक्सन ट्राइटेसन, र हाम्रो लास्टमा छ कम्प्लेक्सोमेट्रिक ट्राइटेसन। फर्स्टमा चाहिँ हामी एसिड बेस ट्राइटेसनबाट सुरु गरौँ। यो एसिड बेस ट्राइटेसनमा चाहिँ हामीले सजिलै गरे क्या कन्डक्टोमेट्रिक ट्राइटेसन युज गर्न सक्छौँ, किनभने एसिडमा भएको हाइड्रोजन आयन र बेसमा हुने हाइड्रो अक्साइड आयनको कन्डक्टिभिटी चाहिँ लास्टै धेर हुन्छ क्या। जुन एसिड बेस रियाक्सन गरेर चाहिँ जुन प्रोडक्ट आउँछ नि त्यसको कम्पेरिजनमा चाहिँ यिनीहरू यो हाइड्रोजन आयन र हाइड्रो अक्साइड आयनको कन्डक्टिभिटी धेरै हुने भएकाले चाहिँ यिनीहरूको इन पोइन्टमा चाहिँ होइन कन्डक्टिभिटीमा सार्प चेन्ज आउँछ क्या। त्यही भएर हामी एसिड बेस ट्राइटेसनमा चाहिँ कन्डक्टोमेट्रिक ट्राइटेसन युज गरेर हामी होइन त्यसको कन्सन्ट्रेसन मेजर गर्न सक्छौँ। र एसिड बेस ट्राइटेसन पनि अझै यहाँ चाहिँ फेरि डिभाइड भएको छ क्या डिफ्रेन्ट टाइपमा, जस्तै स्ट्रङ एसिड स्ट्रङ बेस ट्राइटेसन, स्ट्रङ एसिड विक बेस ट्राइटेसन, विक एसिड स्ट्रङ बेस ट्राइटेसन, र लास्टमा छ विक एसिड विक बेस ट्राइटेसन। अब यहाँ स्ट्रङ एसिड स्ट्रङ बेस ट्राइटेसनदेखि नै सुरु गरौँ। अब स्ट्रङ एसिड स्ट्रङ बेस ट्राइटेसनको चाहिँ नामै काफी छ। हामी के गर्छौँ भन्दा फेरि यहाँ चाहिँ हामी स्ट्रङ एसिड र स्ट्रङ बेसको बिचमा चाहिँ हामी ट्राइटेसन गर्छौँ। सपोज गरौँ हामीले स्ट्रङ एसिडको रूपमा HCl लिम अरे र स्ट्रङ बेसको रूपमा चाहिँ NaOH लिम र यसलाई चाहिँ हामीले ट्राइटेसन गऱ्यौँ है। हाम्रो प्रोडक्ट के आउने भन्दाखेरि NaCl प्लस H2O आउने भयो नि त। हामीले सपोज गरौँ हाम्रो सिम्पल सोलुसनको रूपमा चाहिँ हामीले HCl लाई लिएको छौँ र ट्राइटेन्ट जुन छ नि त्यसलाई चाहिँ हामीले NaOH लिएको छौँ क्या। अब सुरुमा यो हाम्रो सिम्पल सोलुसन यानी कि HCl को कन्डक्टिभिटी मेजर गर्दाखेरि चाहिँ यहाँ चाहिँ यसको कन्डक्टिभिटी हाई हुन्छ क्या, किनकि HCl भनेको एसिड हो र यसमा हाइड्रोजन आयन हुन्छ नि त। अब धेरै हाइड्रोजन आयन भएकाले चाहिँ यसको कन्डक्टिभिटी चाहिँ धेरै हुन्छ क्या। जब हामीले NaOH हाल्न थाल्छौँ त्यो हाइड्रोजन आयनलाई चाहिँ NaOH ले आएर रियाक्सन हुन्छ नि त र न्युट्रल प्रोडक्ट फर्म हुन्छ यानी कि H2O र NaCl फर्म हुन्छ नि त। त्यही भएर चाहिँ अब कन्डक्टिभिटी घट्न थाल्छ क्या, किनकि अब यो एसिड र बेस रियाक्ट गरेपछि त न्युट्रल प्रोडक्ट फर्म हुन्छ भनेपछि त्यहाँ H प्लस आयन पनि नहुने भयो, OH माइनस आयन पनि नहुने भयो नि त। त्यही भएर चाहिँ हाम्रो एसिड HCl मा भएको हाइड्रोजनको कन्सन्ट्रेसन चाहिँ घट्दै जान्छ र हाम्रो कन्डक्टिभिटी पनि घट्दै जान्छ है। अब हाम्रो यो प्रोडक्ट फर्म हुन्छ नि NaCl H2O यिनीहरूको कन्डक्टिभिटी चाहिँ अलिक लेस हुने भएकाले चाहिँ यसले खासै फरक पर्दैन क्या। हाम्रो मेन डिपेन्ड गर्ने भनेको चाहिँ एसिडको H प्लस आयन र बेसको OH माइनस आयनमा चाहिँ मेन डिपेन्ड गर्छ क्या, किनकि यिनीहरूको कन्डक्टिभिटी चाहिँ हाम्रो प्रोडक्टको कन्डक्टिभिटी भन्दा लास्टै हाई हुन्छ क्या। अब हामीले बेस एड गर्दै जाँदा यानी कि NaOH लाई एड गर्दै जाँदा फेरि HCl को कन्सन्ट्रेसन त घट्दै जाने भयो र इन पोइन्टमा आउँदा फेरि त त्यसको कन्डक्टिभिटी त ओभर धेर घट्ने भयो नि त, किनकि इन पोइन्ट भनेको हामीले टोटल HCl लाई चाहिँ NaOH ले न्युट्रलाइज गर्यौँ भने त त्यहाँ न H प्लस आयन हुने भयो न OH माइनस आयन हुने भयो नि त। भनेपछि यो इन पोइन्टमा चाहिँ कन्डक्टिभिटी लास्टै होइन 0 को छेउछाउ आउँछ क्या। 0 नै चाहिँ किन आउँदैन भन्दा फेरि हाम्रो अब त्यो प्रोडक्ट फर्म भएकोले पनि अलिअलि त कन्डक्टिभिटी देखाउँछ नि त, प्रोपर्टी सो गर्छ, तर यो H प्लस आयन OH माइनस आयनले जस्तो चाहिँ कन्डक्टिभिटी देखाउँदैन। त्यही भएर पुरै 0 मा त आउँदैन, तर हाम्रो इन पोइन्टमा चाहिँ कन्डक्टिभिटी लास्टै कम्ती आउँछ क्या। इन पोइन्टमा आइसकेपछि अझै हामीले चाहिँ NaOH होइन एड गर्दै जाँदा फेरि चाहिँ अब फेरि हाम्रो होइन 0 को छेउछाउमा आएको कन्डक्टिभिटी चाहिँ फेरि बढ्न थाल्छ क्या। अब किन बढ्न थाल्छ भन्दा फेरि जति हामीले NaOH अब थप्न थाल्छौँ त्यहाँ त अब एसिड छैन भनेपछि रियाक्सन नहुने भयो, भनेपछि हामीले NaOH एड गर्दा फेरि त्यहाँ चाहिँ हाम्रो होइन OH माइनस यानी कि हाइड्रो अक्साइड आयनको कन्सन्ट्रेसन फेरि बढ्न थाल्यो नि त। अब हाइड्रो अक्साइड आयनको कन्सन्ट्रेसन बढ्न थाल्यो भनेपछि यो त ओभर कन्डक्टिभ हुन्छ होइन, अनि त्यही भएर हाम्रो अब कन्डक्टिभिटी फेरि बढ्न थाल्छ क्या। हामीले अब अब्टेन गरेको डाटालाई चाहिँ ग्राफमा प्लट गर्दा फेरि हाम्रो भी सेपको आउँछ क्या ग्राफ है। अब भी सेप यानी कि अब भी सेपको तलको चुच्चोमा जहाँ इन्टरसेक्ट गर्छ नि अब त्यही पोइन्ट हो क्या इन पोइन्ट भनेको चाहिँ। अब यसरी हामी निकाल्न सक्छौँ। अब दुईटा लाइन आउँछ नि त, एउटा सुरुमा अब एसिड हुँदाको एउटा तलतिर आएको लाइन अनि त्यहाँपछि बेस
अब एसिड न्युट्रलाइज भइसकेपछि हामीले बेस अझ एड गर्न थाल्यौँ भने कन्डक्टिभिटी बढ्छ नि भनेको फेरि हाम्रो माथि जाने भयो र त्यो लाइन जहाँ इन्टरसेक्ट गर्छन् यानि कि भी सेप बनाएर तल इन्टरसेक्ट गर्छन् त्यही चाहिँ हाम्रो इन पोइन्ट हुन्छ र हामी अब इन पोइन्ट यसरी निकाल्न सक्छौँ र अब यसलाई क्यालकुलेट गरेर चाहिँ हामी कति कन्सन्ट्रेसन थियो त्यो स्याम्पल सोल्युसनमा HCl को भनेर चाहिँ हामी निकाल्न सक्छौँ। यहाँ मैले फिगर 22.9 मा पनि देखाएको छु हैन, यहाँ भी सेपको छ नि त, यसरी भी सेप जसरी चुच्चो आउनु पर्ने तर हल्का त्यो चुच्चोको ठाउँमा चाहिँ अलिकति माथि कर्भ छ नि, यो कर्भ किन आयो भन्दाखेरि चाहिँ यो चाहिँ पुरै जिरो आउनु पर्ने होइन, हामीले एसिडलाई न्युट्रलाइज गर्दा तर यो जिरो आउँदैन किनभने हाम्रो प्रोडक्टले पनि हल्का कन्डक्टिभिटी त सो गर्छ नि त, त्यही भएर यो टोटल जिरोमा नआइकन चाहिँ हल्का कर्भ आउनुको कारण चाहिँ त्यही हो क्या। अब अर्को हाम्रो ट्राइटेसन छ स्ट्रङ एसिड विथ विक बेस ट्राइटेसन। हामीले लेटेस्ट कन्सिडर गरौँ कि हामीले स्ट्रङ एसिडको रूपमा चाहिँ HCl लाई लियौँ र विक बेसको रूपमा चाहिँ NH4OH यानि कि एमोनियम हाइड्रोक्साइडलाई लिएर चाहिँ हामीले त्यसलाई ट्राइटेसन गऱ्यौँ। यहाँ चाहिँ हामीले अब स्याम्पल सोल्युसनको रूपमा चाहिँ स्ट्रङ एसिड यानि कि HCl लाई लिन्छौँ है, अनि हामीले चाहिँ पिपेटबाट चाहिँ होइन NH4OH लाई चाहिँ झार्छौँ होइन, रियाक्सन गराउँछौँ। अब सुरुमा चाहिँ हाम्रो स्याम्पल सोल्युसनमा HCl प्रेजेन्ट हुन्छ नि त, HCl मा H प्लस आयन हुन्छ, त्यही भएर चाहिँ यसले होइन धेरै कन्डक्टिभिटी सो गर्छ क्या। जब हामीले NH4OH लाई झार्न थाल्छौँ होइन, अब त्यहाँ त रियाक्सन हुने भयो नि त, एसिडले बेसले एसिडसँग रियाक्ट गरेर न्युट्रल प्रोडक्ट फर्म हुने भयो भनेपछि हाम्रो H प्लस आयनको कन्सन्ट्रेसन त घट्दैछ नि त एसिडको त, हाम्रो कन्डक्टिभिटी त सुरु कम्पेरिजनमा त वात्त घट्ने भयो नि त। अब जब यो जिरोको छेउछाउमा आउँछ हामीले होइन अझै NH4OH एड गर्दाखेरि चाहिँ त्यस्तो धेरै कन्डक्टिभिटी चाहिँ इन्क्रिज हुँदैन क्या, किनकि हाम्रो NH4OH त विक बेस हो नि त, विक बेस भएकोले चाहिँ यसमा खासै त्यस्तो धेरै चाहिँ OH माइनस आयन हुँदैन। अब त्यो नभइसकेपछि कन्डक्टिभिटी चाहिँ बढ्दैन क्या, त्यस्तो वात्तै चाहिँ कन्डक्टिभिटी बढ्दैन, हल्का मात्र बढ्छ क्या। यो फिगर मैले 22.10 मा पनि देखाएको छु। सुरुमा चाहिँ हामीले यहाँ अब NH4OH एड गर्दाखेरि चाहिँ सुरुमा त हाम्रो HCl थियो नि त स्याम्पल सोल्युसनको रूपमा, अब त्यहाँ H प्लस आयन थियो जसको कारणले सुरुमा HCl को कन्डक्टिभिटी चाहिँ धेरै थियो। जब अब हामीले होइन यहाँ देखाएको छ ग्राफमा, अब यहाँ हामीले NH4 एड गर्दै जाँदाखेरि चाहिँ HCl को कन्सन्ट्रेसन घट्दै जाने भयो। HCl को कन्सन्ट्रेसन घट्दै जाँदाखेरि के भयो भन्दाखेरि H प्लस आयनको कन्सन्ट्रेसन पनि घट्दै गयो। अब यहाँ ग्राफमा यसरी माथि कन्डक्टिभिटी घटेर तल आएको छ नि त, त्यहाँ पछि इन पोइन्टमा आइसकेपछि खासै कन्डक्टिभिटी यहाँ बढेको छैन, त्यही भएर यहाँ स्ट्रेट लाइन जस्तै आएको छ क्या। किन भन्दाखेरि NH4OH यानि कि विक बेसमा चाहिँ थोरै OH माइनस आयन हुने भएकाले चाहिँ खासै कन्डक्टिभिटी चाहिँ नबढेर यहाँ तल स्ट्रेट लाइन आएको छ क्या। अब हामीले चाहिँ यहाँ विक एसिडको रूपमा चाहिँ CH3OOH लाई लियौँ र स्ट्रङ बेसको रूपमा चाहिँ NaOH लाई लियौँ भनेर मानौँ है, सपोज गरौँ। अब हामीले चाहिँ होइन यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि स्याम्पल सोल्युसनको रूपमा चाहिँ हामीले विक एसिड यानि कि CH3COOH लाई लिन्छौँ र पिपेटबाट चाहिँ हामीले NaOH लाई झार्छौँ क्या, अनि ट्राइटेसन गराउँछौँ। जब हामीले चाहिँ NH4OH लाई एड गर्छौँ नि त पिपेटबाट होइन स्याम्पल सोल्युसन CH3OOH मा, यहाँ चाहिँ कन्डक्टिभिटी चाहिँ स्वात्तै घट्छ क्या। किन घट्छ भन्दाखेरि चाहिँ हामीले विक एसिडमा त स्ट्रङ बेस लाइन एड गऱ्यौँ भने त एकैचोटि न्युट्रलाइज गरिदिने भयो नि त स्ट्रङ बेसले त, त्यही भएर चाहिँ हाम्रो कन्डक्टिभिटी सुरुमा चाहिँ स्वात्तै घट्छ क्या। इन पोइन्टमा आइसकेपछि हामीले अब फर्दर NaOH एड गर्न थाल्यौँ भने त होइन, थालिसकेपछि हाम्रो कन्डक्टिभिटी बढ्छ, किनभने अब न्युट्रलाइज गर्दाखेरि एसिडलाई न्युट्रलाइज गऱ्यौँ भने अब हाम्रो एसिडको H प्लस आयन हराएर जाने भयो, न्युट्रलाइज हुने भयो होइन। अब इन पोइन्टमा आउँदा फेरि H प्लस आयन OH माइनस आयन हुँदैन। अब जब हामी NaOH एड गर्न थाल्छौँ भनेको यहाँ बेसको कन्सन्ट्रेसन बढ्न थाल्यो भनेपछि OH माइनस आयनको कन्सन्ट्रेसन बढ्न थाल्यो, त्यही कारणले चाहिँ यहाँ फेरि कन्डक्टिभिटी इन्क्रिज हुन्छ।
यसलाई म फेरि मजाले भन्छु। यो ग्राफमा हेरौँ, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा हाम्रो CH3OH को कन्डक्टिभिटी चाहिँ अलिकति कम्ती हुन्छ। किन भन्दाखेरि यसमा भनेको त यो विक एसिड हो नि त, यसको कारणले चाहिँ यहाँ H+ आयन चाहिँ अलिकति कम्ती हुन्छ, जसको कारणले यसको कन्डक्टिभिटी कम्ती हुन्छ है। त्यही भएर यो ग्राफको लाइन स्टार्ट चाहिँ अलिक तलैदेखि भएको छ। र जब हामी चाहिँ यहाँ NH4OH एड गर्न थाल्छौँ तब चाहिँ यसको कन्डक्टिभिटी झन् छिट्टो घटेर जाने भयो क्या, किनकि NH4OH त स्ट्रङ बेस हो नि त। अब हामीले स्ट्रङ बेसलाई विक एसिडमा एड गर्यौँ भने त एकैचोटि त्यसले त न्युट्रलाइज गरिदिने हो। त्यही भएर चाहिँ यसको कन्डक्टिभिटी चाहिँ भत्त घटेर जाने भयो क्या। र अब इन पोइन्टमा आइसकेपछि हामीले फर्दर NaOH एड गर्दाखेरि कन्डक्टिभिटी अब बढेर जाने भयो भत्तै, किनभने NaOH भनेको त स्ट्रङ बेस हो नि त, यसमा OH- आयन धेरै प्रेजेन्ट हुन्छ नि त, जसको कारणले कन्डक्टिभिटी चाहिँ एकैचोटि बढ्छ। हामी यहाँ ग्राफमा पनि हेर्न सक्छौँ हैन। यो फिगर 22.11 मा देखाएको चाहिँ विक एसिड र स्ट्रङ बेसको ट्राइटेसन हो। अब हाम्रो अर्को ट्राइटेसन छ विक एसिड विथ विक बेस ट्राइटेसन, र यसको फिगर चाहिँ हामीले यो 22.12 मा बनाएको। हामीले चाहिँ विक एसिडको रूपमा चाहिँ एसिटिक एसिड यानि कि CH3COOH र विक बेसको रूपमा चाहिँ NH4OH यानि कि एमोनियम हाइड्रोक्साइड लिन्छौँ, र यिनीहरूलाई रियाक्ट गराइसकेपछि हामीलाई CH3CONA + H2O दिन्छ नि त। अनि हामीले के याद राख्नु पर्यो भन्दाखेरि यो विक एसिड एसिटिक एसिड र एमोनियम हाइड्रोक्साइड चाहिँ विकली डिसोसिएट हुन्छ क्या। हामीलाई चाहिँ यिनीहरूले थोरै मात्रामा मात्र H+ आयन र OH- आयन दिन्छ क्या, जसको कारणले यसको कन्डक्टिभिटी चाहिँ निकै कम्ती हुन्छ। र यिनीहरूले दिने साल्ट यानि कि CH3CONA बरु यिनीहरूको कम्पेरिजनमा चाहिँ धेरै डिसोसिएट गर्छ क्या। यसले दिएको आयनले चाहिँ कन्डक्टिभिटी बढाइदिन्छ क्या। र यो विक एसिड र विक बेसको कम्पेरिजनमा, किनभने विक एसिड र विक बेसले त थोरै मात्रामा मात्र H+ आयन OH- आयन दिने भएकोले यिनीहरूको कन्डक्टिभिटी लेस हुन्छ भने, अब यहाँ त हाम्रो यिनीहरूको साल्टले दिएको आयनको चाहिँ अब हाम्रो एसिड र बेसले दिएको थोरै अब विक भएकोले यिनीहरूले कम्ती दिएर कम्ती कन्डक्टिभिटी हुने भयो भने, अब यसको कम्पेरिजनमा त यसको साल्टले दिएको आयनको कन्डक्टिभिटी चाहिँ धेर हुने भयो क्या। के गर्छौँ भन्दाखेरि पिपेटमा चाहिँ एमोनियम हाइड्रोक्साइड यानि कि NH4OH राख्छौँ है, र हाम्रो स्याम्पल सोल्युसनको रूपमा चाहिँ विक एसिड यानि कि एसिटिक एसिड CH3COOH राख्छौँ। जब हामीले चाहिँ अब पिपेटबाट चाहिँ NH4OH चाहिँ झार्न थाल्छौँ तब चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ कन्डक्टिभिटी हल्का डिक्रिज भयो जस्तो हुन्छ क्या। अघि मैले भनेको थिएँ यिनीहरूले प्रोड्युस गर्ने सालको कन्डक्टिभिटी चाहिँ यिनीहरूको भन्दा धेरै हुन्छ नि त, कन्डक्टिभिटी बढ्नुपर्ने, तर सुरुमा चाहिँ किन हल्का घट्छ भन्दाखेरि चाहिँ कमन आयन इफेक्टको कारणले क्या, CH3CO को माइनसको कमन आयन इफेक्टको कारणले सुरुमा हल्का कन्डक्टिभिटी घट्छ, र अब त्यहाँदेखि चाहिँ कन्डक्टिभिटी बढ्न थाल्छ क्या। पछि हामीले जति अब NH4OH एड गर्न थाल्छौँ हैन, कन्डक्टिभिटी चाहिँ बढ्दै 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 जान्छ, र जब हाम्रो कम्प्लिटली हैन एसिड चाहिँ न्युट्रलाइज भइसक्छ नि त, त्यतिन्जेलसम्म चाहिँ कन्डक्टिभिटी बढ्दै बढ्दै जान्छ क्या। किन बढ्दै बढ्दै जान्छ भनेको चाहिँ अब जति हामी NH4OH हाल्छौँ त्यति साल्टको मात्रा त बढ्दै बढ्दै गयो नि त, भनेपछि जति साल्ट बढ्यो त्यति कन्डक्टिभिटी बढ्दै गयो है। र अब इन पोइन्टमा आइसकेपछि त्योभन्दा बढी साल्ट त अब छैन, बढ्ने भएन, किनकि हाम्रो एसिड नै सकिसक्यो। त्यहाँ पछि अब बढ्न छोडेर चाहिँ स्ट्रेट जान्छ क्या, यानि कि अब कन्डक्टिभिटी त्योभन्दा बढी चाहिँ बढ्दैन क्या। हामीले NH4OH एड गरे पनि अब कन्डक्टिभिटी बढ्न छोड्छ क्या। अब यसलाई चाहिँ हामीले ग्राफमा प्लट गरेर चाहिँ अब जहाँदेखि कन्डक्टिभिटी बढ्न छोड्यो नि, अब त्यहाँको लाइन र अब हाम्रो साल्टको कारणले भएको कन्डक्टिभिटीको लाइनलाई चाहिँ हामी इन्टरसेक्ट गरेको ठाउँबाट चाहिँ हामी इन पोइन्ट निकाल्न सक्छौँ क्या, विक एसिड र विक बेसको ट्राइटेसनको मा। यसलाई ग्राफमा पनि हेर्न सक्छौँ हैन। चाहिँ के भएको छ भन्दाखेरि चाहिँ ग्राफ चाहिँ माथिदेखि तलतिर आएको छ क्या लाइन। त्यहाँ यो किन भन्दाखेरि चाहिँ अब सुरुमा चाहिँ कमन आयन इफेक्टको कारणले कन्डक्टिभिटी घट्यो है, अनि त्यहाँपछि फेरि हाम्रो ग्राफ चाहिँ माथि माथि माथितिर गएको छ, किनकि अब साल्टको कन्सन्ट्रेसन बढ्न थालेपछि त कन्डक्टिभिटी पनि बढ्छ नि त, र माथि पछि एउटा पोइन्टमा पुगिसकेपछि त्यहाँदेखि स्ट्रेट गएको छ, किनभने हाम्रो अब यहाँ चाहिँ एसिड कम्प्लिटली न्युट्रलाइज भइसकेपछि त अरू साल्ट फर्मेसन हुने भएन नि त। त्यही भएर हाम्रो जति NH4OH एड गरे पनि हाम्रो कन्डक्टिभिटी चाहिँ त्यतिको त्यति नै रहन्छ, त्यही भएर स्ट्रेट गएको